पुग्ने कन्डिसन देखाउँदैछन्। प्लेयरहरू पनि अहिलेको लागि अगाडि मुभ हुनुपर्नेछ, टिमहरूलाई पनि अहिलेको लागि एमएमको टिम, आइटी माफियाको टिम अगाडि क्लासमा आउन चाहन्छ, जहाँपट्टि क्लासले प्रिन्स भएको रहेछ कि अहिलेको लागि ओडिनलाई नक निकालियो राम्रो नक एसके 49 को साइडबाट, उनी अगाडि जानेवाला छन् र अहिलेको लागि रेडी छ। आयुष माथि सर्स आयो, आयुष त्यहाँबाट दिन पाइयो, पछाडिबाट सर्स आयो, राम्रो कभर रेसेससँगै जिक्सा दिन सक्यो, उनी अगाडि मुभ हुनेवाला छन्। एडी माथि सर्स जान सक्छ, जीको अगाडि मुभ हुनेवाला छन्, जीको आउनेवाला छन् अगाडि, उनले त्यहाँबाट सर्स निकाल्न चाहन्छन् र अहिलेको लागि त्यहाँबाट कभरको रूपमा जानेवाला छन् प्लेयर, तर अहिलेको लागि सर्सहरू जान सक्ने स्थिति, जहाँपट्टि जिक्सा देख्दैछु त्यहाँपट्टि तलपट्टि रहेका छन्। सर्स भयो जीको माथि, एकदमै लो अवस्थामा प्लेयरलाई देख्नेवाला छन् र सर्स भयो जीकोलाई पनि नक निकालियो, तर अर्को प्लेयरले त्यहाँबाट राम्रो कभर दिएसँगै अबको लागि आयुषलाई सोलो प्लेको साथमा बचेको दिन सकिन्छ। उनी अगाडि जानुपर्ने स्थितिमा जिओल रहेका छन् अगाडि सुतिरहेको अवस्थामा, जिओलको कुरा गर्नुपर्दाखेरि तलपट्टि प्लेयरहरूमाथि प्लेयरमाथि सर्स निकाल्ने ट्राई गरिरहेका छन्, उनी पछाडिबाट जिओलले त्यहाँबाट रिभाइभ गर्नुपर्नेछ भने आयुष अगाडि अगाडि मुभ हुनुपर्ने स्थितिमा देख्दैछु। आयुषको कुरा गर्नुपर्दाखेरि ग्रेनेड गरियो, अहिलेको लागि जिओलमाथि चढ्न चाहन्छन् प्लेयर र यसैसँगै उनी जानेवाला छन् बुझी लिएर अगाडि मुभ हुने कन्डिसनमा जिओलमाथि सर्स जानेवाला छ। कन्डिसन एकदमै नाजुक स्थितिमा, जहाँपट्टि प्लेयर युएमपीको साथमा जानेवाला त छन् भने अहिलेको लागि सर्स निकाल्नेवाला छन्, त्यहाँबाट अबको लागि चाहिँ गाह्रो पर्नेवाला छ र यसैसँगै आयुषलाई पनि लगेर बाहिर निकालियो। एसके 49 को राम्रो सर्स र अहिलेको लागि निकालियो, एमएमको टिमलाई, माइटी माफियाको टिमलाई लगेर बाहिर चार्कीको साथमा क्लसै देख्न पाइयो। एसके 49 को साइडबाट चार्की लागेको देख्न पाइयो। यहाँबाट 10 टिम रहेमा हुँदाखेरि 31 टोटल प्लेयर रहनेवाला छन् जुन श्रृङ्खला हुने कन्डिसनमा देख्दैछु म। आइयो